नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 23 गते सोमबार, चैत कृष्ण पक्षको अष्टमी उपरान्त नवमी तिथि, सन् 2021 अप्रिल 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमितको संख्या दैनिक 150 नागे पनि सरकारको तयारी शून्य, चीनले अनुदानमा दिएको खोप पर्सिदेखि लगाइने। वैकल्पिक सरकार गठनबारे अलमल कायमै, 3 पार्टीका आफ्नै शर्त। नागरिकमा वित्तीय पहुँच बढ्दै, सबैसँग बैंक खाता पुग्न भने बाँकी नै। अमेरिकाको फ्लोरिडामा विषाक्त पानी चुहावट, प्रभावित क्षेत्रमा आपतकाल घोषणा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई हरायो, टटनहम र न्युक्यासलले बराबरी खेले। काया कैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमितको संख्या दैनिक 150 भन्दा धेरै नागे पनि सरकारले यसको सामना गर्न खासै तयारी गरेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चैत 8 मा विज्ञप्ति निकालेर जनस्वास्थ्यको मापदण्ड पालनाका लागि आग्रह गरे पनि अरू तयारी शून्य छ। देशमा पछिल्लो 24 घण्टामा मात्रै 176 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै 1172 जना सक्रिय संक्रमित पुगेका छन्। हिजो 3456 जनाको परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 5% कोरोना देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले जनाएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाको ल्याबबाट मात्रै 110 जना संक्रमित पत्ता लागेको हो। भारतमा जसरी संक्रमितको संख्या बढिरहेको छ त्यसको असर नेपालमा पनि देखा पर्न थालेको विज्ञहरू बताउँछन्। इडिसिडीका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले नाकामा परीक्षणमा कडाई नगरेकै कारण संक्रमण बढेको बताउनुभयो। पहिलाको भन्दा नयाँ युके भेरिएन्टले 70 गुणा बढीलाई सार्न सक्छ, त्यसैले यसबाट बच्ने एउटै उपाय नेपाल छिर्ने नाकालाई कडाई गर्नुपर्छ। उहाँले भन्नुभयो परीक्षणको दायरा पनि बढाउनु पर्छ। नेपाल छिर्ने विभिन्न नाकाको केही दिन यता हेल्थ डेस्कमा गरिएको परीक्षणले भारतबाट कोरोना संक्रमित धमाधम भित्रिएको देखिन्छ। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि बङ्गलादेश सरकारले सोमबारदेखि 1 हप्ताका लागि लकडाउन गर्ने निर्णय गरिसकेको छ। काठमाडौँ उपत्यकामा विदेश जाने, शल्यक्रिया गर्ने र लक्षणसहित थलिनेमा मात्रै कोरोना परीक्षण गर्दा पोजिटिभ केस भेटिने गरेको छ। यसैबीच चीन सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप पर्सि बुधबारदेखि लगाउन सुरु गरिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा कोभिड-19 को ब्रिफिङका लागि भएको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीनबाट प्राप्त खोप चैत 25 देखि काठमाडौँमा तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चिनिया सरकारको छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी, हिमालय पार व्यापार, चीनमा अध्ययनमा जाने तयारीमा रहेका व्यक्तिहरूले खोप लगाउन सक्ने उहाँले बताउनु भएको छ। नेपालले माघ 14 देखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको थियो। पहिलो डोज लगाएकाहरूलाई आउँदो वैशाख 7 गतेदेखि दोस्रो डोजको खोप उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। आमाको नामबाट वंशज, जन्मसिद्ध बाबुका छोराछोरी तथा बुवा विदेशी र नेपाली आमाका नामबाट अङ्गीकृत नागरिकता लिनुपर्नेहरू राज्यको असंवेदनशीलताका कारण नागरिक बन्न नसकेपछि त्यसले निम्ताइरहेको पीडा भयावह बनेको छ। तर यी पीडालाई केही हदसम्म भए पनि सम्बोधन गर्न सक्ने नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पुगेर अड्केको अड्कै छ। नागरिकता पाऊ भनेर दिएका निवेदन संसदबाट विधेयक पारित नभएकै बहानामा प्रशासन कार्यालयहरूमा पनि अड्किरहेका छन्। काठमाडौँ जिल्ला प्रशासनमा मात्रै आमाका नामबाट र बाबुआमा दुवैको पहिचान नभएका नेपालीले नागरिकता पाऊ भनी दिएका 14 वटा निवेदन वर्षौंदेखि थन्किएका छन्। नागरिकता पाउन आवश्यक सबै प्रक्रिया र कागजात हुँदा हुँदै पनि नागरिकता लिन नसकेका अरू धेरै व्यक्तिहरू रहेका छन्। तर गृह मन्त्रालयसँग एकिन तथ्याङ्क छैन। अरू गैर सरकारी सङ्घ संस्थाहरूको तथ्याङ्कमा भने संशोधित कानुन पारित नभएकोले र भएका कानुनका आधारमा नागरिकता दिन प्रशासन कार्यालयहरूले आनाकानी गरिदिएकोले नागरिक हुन पाउने झण्डै 67 लाख नेपालीको अधिकार कुण्ठित भइरहेको छ। जबकि संविधान र देशको कुनै पनि कानुनले नागरिकता सम्बन्धी मौलिक अधिकारलाई बन्देज गरेको छैन। नागरिकता विधेयक अड्केको अड्कै, झण्डै 67 लाख नेपालीको नागरिकता प्राप्त गर्ने अधिकार कुण्ठित शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
घाट गद्दी अर्थात् काठ काट्ने सङ्कलन गर्ने ठाउँ वरपरका पात पतिङ्गर पन्छाउनु जलाउनु उनीहरूको मुख्य काम हो, ताकि अन्यत्रबाट आएको आगो काठको थुप्रोसम्म नपुगोस् र काठ नजलोस्। वनरक्षक विजय न्यौपाने र वन निगम लिमिटेड पथलैयाका श्रीराम उवागले केही हप्ता यता डिभिजन वन कार्यालय बाराको पसा पोस्टको घाट गद्दीका काठलाई वन डडेलोबाट जोगाउन खटिएका छन्, जहाँ 3 वर्षदेखि झण्डै 40,000 क्युबिक फिट सालको काठ थुपारिएको छ। तराई मधेसमा गर्मी बढ्दो छ। सुकेका पात पतिङ्गरमा आगो सल्किए क्षणभरमै कयौं हेक्टरसम्म फैलिने सम्भावना रहन्छ। गएको हप्ता निजगढको कस्टिया सामुदायिक वन र बकैया नागमनी सामुदायिक वनमा डडेलो लाग्यो, केही काठमा क्षति पनि पुग्यो। सरकारले गएको जेठ 15 देखि सबै किसिमका काठ बिक्री वितरण, ओसार पसार र कटानमा रोक लगाएको थियो। चैत 12 पछि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम बाहेक सरकारद्वारा व्यवस्थित सामुदायिक साझेदारी र वन संरक्षण क्षेत्रमा स्वीकृत कार्ययोजना अनुसार काठ कटानको अनुमति दिन सक्ने गरी निर्णय भएको छ। यसअघि नै वैज्ञानिक वन लागू भएका सरकारी सामुदायिक र साझेदारी वनमा बाहेक सुक्खड खडा र ढलपडा रुख काट्न भने फुकुवा गरिएको थियो। तर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत देशभरि घाट गद्दी र जंगलमा झण्डै 11 महिनादेखि थुप्रिएका काठबारे सरकारले अझै निर्णय गरेको छैन। यसका कारण आगलागी हुँदा घाट गद्दीका काठ डडेलोबाट जोगाउन मुस्किल परेको छ। कटान, ओसार पसार र बिक्री वितरणमा रोक लगाइँदा झण्डै 60 लाख क्युबिक फिट काठ 11 महिनादेखि अलपत्र परेको यो खबर पनि आजको कान्तिपुरले नै छापेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा काङ्ग्रेसको पछिल्लो निर्णयपछि सत्ता समीकरणमा पर्ने प्रभावको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कोरोना संक्रमितको संख्या दैनिक 150 नागे पनि सरकारको तयारी शून्य, चीनले अनुदानमा दिएको खोप पर्सेदेखि लगाइने, नागरिकता विधेयक अड्केको अड्के लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। संसद पुनर्स्थापनाको झण्डै 1.5 महिनापछि आफ्नै नेतृत्वमा सरकार गठनको अग्रसरता लिने निर्णय गरे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अझै अलमलमा देखिएको छ। कांग्रेसका केही नेताले दौडधुप थाले पनि माओवादी केन्द्र र जसपासँग सभापति देउवाले औपचारिक संवाद गर्नु भएको छैन। कांग्रेसले पर्याप्त पहल लिन नसक्दा गठबन्धन निर्माण प्रक्रिया अगाडि बढ्न नसकेको नेताहरूले बताउँदै आएका छन्। नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले जसपा र माओवादी केन्द्रले पनि पोजिसन क्लियर गरेको अवस्थामा मात्रै सत्ता समीकरणको मार्ग प्रशस्त हुने बताउनु भएको छ। यस्तै जसपाका नेता राजेन्द्र महतोले कांग्रेसले पार्टीमा गरेको निर्णयको मात्रै तुक नहुने टिप्पणी गर्नुभएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले विकल्प तयार भएपछि मात्रै आफूहरू तयार रहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पुस 5 मा संसद विघटन गरेपछि फागुनमा सर्वोच्च अदालतले बिउताएपछि सुरु भएको नयाँ सरकार निर्माणको बहसले कांग्रेसको निर्णयपछि सहजै आकार गर्न सकेको छैन। बरु दलहरूले अझै एक अर्काप्रति शर्त तिर्स्याउँदै आएका छन्। अनौपचारिक संवादमा रहेको कांग्रेसलाई माओवादी केन्द्र र जनता समाजवादी पार्टीले अविश्वासको प्रस्तावमा अगाडि बढ्न आग्रह गर्दै आएका छन्। तर कांग्रेस अङ्कगणितका हिसाबले आफ्नो नेतृत्वमा सरकार बन्ने निश्चित नभएसम्म अगाडि बढ्ने पक्षमा देखिन्न। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेसँगै वैकल्पिक सरकार गठनबारे बहस सुरु भएको हो। कांग्रेसको यो निर्णयमा माओवादी केन्द्रले साथ दिने बताइसकेको छ। तर नयाँ सत्ता समीकरणको निर्णायक भूमिकामा जसपा रहेकाले अझै ओली नेतृत्वको सरकार परिवर्तनबारे प्रष्ट भइसकेको छैन। यसै विषयमा साथी टेकमान साक्यले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुरा गर्नुभएको छ। होइन, अलिकति ढिलै भए पनि कांग्रेसले अहिले गरेको निर्णय सही नै हो होइन। मुलुकलाई धेरै अन्यल र अराजकताको स्थितिमा राख्नु हुँदैन थियो। प्रधानमन्त्रीले पनि बाटो नखोल्ने नयाँ सरकार निर्माणको लागि, अपोजिसनले पनि चाहिँ एलायन्स बिल्डअप गरेर अगाडि नबढ्ने, त्यसले चाहिँ राजनीतिज्ञहरूको र संविधानको एउटा लोकतन्त्रको मर्यादाहरू चाहिँ उल्लङ्घन भइरहेको छ। अब प्रधानमन्त्रीले संसद विघटन गरेर अगाडि बढ्न खोज्नुभयो। संसद विघटन गरिसकेपछि संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसदमा उहाँले जाने अहिलेसम्म नैतिक शक्ति चाहिँ आर्जन गर्नुभएको छैन, जान्नु नै भएको छैन। त्यसकारणले उहाँले स्वतः त्यो के छ भन्दाखेरि चाहिँ त्यसलाई ओन नगरेको देखिन्छ। उहाँले राजीनामा
दिएर बाटो खोलिदिनु पर्थ्यो। त्यो बाटो उहाँले प्रधानमन्त्रीले लिन चाहनु भएन। प्रधानमन्त्रीले नचाहेपछि स्वाभाविक रूपमा अब प्रतिपक्षले चाहिँ यो प्रधानमन्त्री जो निरङ्कुश छ, तानाशाही छ, अधिनायकवादी चरित्रको छ भनेर काङ्ग्रेसको निर्णय छ र संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस आन्दोलनरत पनि थियो। सरकारलाई हटाएर नयाँ सरकार निर्माण गर्ने दायित्व पनि अपोजिसनकै हो। तर अब शेरबहादुरजीको यस बिचमा अलिकति अन्यल, अलिकति उहाँ संशय, अलिकति कति विश्वास गर्ने माओवादीलाई, कति विश्वास गर्ने जनता समाजवादी पार्टीलाई भन्ने थियो। आफ्ना मुद्दामा कुनै पनि सरकार चाहिँ गम्भीर नदेखिएको भनेर जनता समाजवादी पार्टीले एक हिसाबको अडान राख्दै आयो र उसले चाहिँ हातैको रणनीति लिएर चाहिँ अगाडि बढ्यो र अहिले चाहिँ जसपा, काङ्ग्रेस र माओवादी केन्द्र नमिल्यो भने सरकार गठनको लागि समस्या छ, या भनौँ सरकार गठन हुन सक्ने अवस्था छैन। यो हिसाबले हेर्ने हो भने अब संयुक्त सरकार बनाउने सम्भावना कतिको देख्नुहुन्छ? अब जसपा चाहिँ हात लिन यहाँ आयो र चाहिँ उसले सहयोग गरेन भने शेरबहादुरजीको नेतृत्वमा सरकार बनाउन सक्ने सम्भावना कमजोर हुन्छ, शक्ति पुग्दैन। अब त्यस कारणले गर्दा फेरि सरकार बनाउनको लागि सबभन्दा लार्जेस्ट पार्टी भनेको एमालेकै हातमा जान्छ। या त बहुमतको सरकार हुनु पर्यो, या चाहिँ के छ भने अब दुई पार्टी मिलेर चाहिँ समर्थन गरेको सरकार हुनु पर्यो, 2-3 पार्टी मिलेर, या लार्जेस्ट पार्टीले सरकार बनाउने कुरा संविधानमा छ व्यवस्था। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जसपाको साथ पायो भने आफूले निरन्तरता पाउने आश गरेर बस्नु भएको छ। फेरि त्यो पक्कै हो, त्यो सबैले राजनीतिमा त्यो खेल्छन्। तर अब प्रधानमन्त्री ओलीको पृष्ठभूमि र चाहिँ मलाई लाग्छ जसपाको पृष्ठभूमि चाहिँ मिल्छ जस्तो लाग्दैन। भनेको अब जसपा भित्र पनि दुई धार छ नि, दुईवटा पार्टी मिलेर बनेको छ। जसपालाई फुटाएर भयो भने पनि आफूले चाहिँ मत लिने र सरकारलाई टिकाइ राख्ने भन्ने रणनीतिमा त प्रधानमन्त्री ओली हुनुहुन्छ नि। त्यो सम्भव छ, त्यो असम्भव कुरा होइन। राजनीतिमा सबै सम्भावनाहरू चाहिँ छन् नि। संसदबाट चाहिँ उहाँले बहुमत पाउनु भयो भने त उहाँले टिप्ने होइन, उहाँले त फेरि चाहिँ बाँकी कार्यकाल चाहिँ चलाउन सक्नुहुन्छ। संविधानभन्दा बाहिर जान थालेको प्रधानमन्त्री पो तानासा हो त। तर संविधानभित्र बसेर सरकार बनाउँछु, देश चलाउँछु भन्ने प्रधानमन्त्रीलाई त अब बहुमत ल्याएर बहुमत सिद्ध गर्नुभयो, विश्वासको मत लिनुभयो र बहुमत सिद्ध गर्नुभयो भने त ठिक छ नि, त्यसमा त कसलाई आपत्ति हुन्छ र। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा विश्लेषक पुरञ्जन आचार्यसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो समय वित्तीय पहुँचको अवस्था अत्याधिक बढ्दै जान थालेको छ। वित्तीय साक्षरता बढ्दै गएको, गाउँ गाउँसम्म बैंक पुगेको र सरकारी कारोबारमा अनिवार्य रूपमा बैंकिङ प्रणालीको अवधारणा कार्यान्वयनमा आएसँगै सर्वसाधारण बीच वित्तीय पहुँच विस्तार हुँदै गएको हो। चालु आर्थिक वर्ष 2077-78 को बितेका 8 महिनाको अवधिमा आम नागरिकले कुल 3,62,74,000 निक्षेप तथा कर्जा खाता खोलेका छन्। गत एक वर्षको अवधिमै 36,60,180 जनाले निक्षेप तथा कर्जा खाता खोलेका छन्। कुल जनसङ्ख्या भन्दा धेरै बैंक खाता भए पनि सबै नेपाली नागरिक समक्ष बैंक खाता पुग्न भने सकेको छैन। एक व्यक्तिले बैंक तथा वित्तीय संस्था नै पछि फरक खाता खोल्न पाउने व्यवस्था छ। त्यसैले पनि जनसङ्ख्या भन्दा बैंक खाता बढी भएको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकालले अहिले हरेक नेपालीको खाता नामक कार्यक्रम सञ्चालन भएको, वित्तीय साक्षरता बढेको लगायत कारणले देशको कुल जनसङ्ख्या भन्दा धेरै बैंक खाता खुलेको बताउनुभयो। पछिल्लो समय वित्तीय पहुँचको विस्तार राम्रो हुँदै गएको र प्राय सबै कार्यालयमा बैंकिङ प्रणाली मार्फत तलब भुक्तानी दिन थालिएको बताउँदै ढकालले भन्नुभयो, डिजिटल बैंकिङ कारोबार बढ्दो छ, यसैका कारण पनि अहिले बैंकमा निक्षेप खाता खोल्नेको संख्या बढेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँको दरले बढाएको हो। अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पर्नेछ भने डिजेल र मट्टीतेल 102 रुपियाँमा पाइनेछ। यसअघि चैत 3 गते मूल्य बढाएको निगमले चैत महिनामै फेरि मूल्य बढाएको हो।
नेप्से परिसूचकले अहिलेसम्मकै उच्च बिन्दु कायम गरेको छ। आइतबार अर्थात् हिजो परिसूचक 0.98% बढेर 2657.61 बिन्दुमा पुगेको हो। हप्ताको पहिलो कारोबार हुने दिन नेप्से परिसूचक 25.71 अङ्कले बढ्यो। यसअघि गएको फागुन 9 गते नेप्से परिसूचक 2640.34 बिन्दुमा पुगेको थियो। त्यस दिनको उच्च बिन्दुलाई हिजो आइतबार नेप्सेले पार गरेको हो। ठूला कम्पनीको मात्र कारोबार मापक सेन्सेटिभ इन्डेक्स पनि 0.93 अङ्क बढेर 470.75 बिन्दुमा पुगेको छ। तितोपत्र दोस्रो बजारमा सर्वाधिक किता सेयर सूचीकृत रहेको बैंकको सेयर बिक्री गर्नेहरू बढी हुँदा मूल्यमा असर परेको देखिन्छ। आइतबार हिजो निर्जीवन बीमा समूहका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने व्यापारिक समूहका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। मेरो पनि भन्नु छ। हिजो एकै दिन विदेशबाट 15वटा शव नेपाल ल्याइएको खबरमा मिनु लामिछाने दुःख व्यक्त गर्दै उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, दुःखद खबर। भविष्यको सपना बोकेर विदेशी भूमिमा पसिना बगाउनु परेको छ, तर सपना पूरा नहुँदै बाकसमा फर्काउनु पर्छ। देश बनाउनु पर्ने नेताजीहरू सत्ताका लागि लडाईँ गर्नुहुन्छ। युवाको बारेमा कसले सोच्ने? गुरुङ श्याम लेख्नुहुन्छ, खबर सुनेर पनि उदेक लागेर आउँछ। गएको वर्ष पनि एकै दिन 17 जना युवाहरूको जीवन यसै गरी बन्द बाकसमा आयो। त्यो बेला पनि मन रोएको थियो। अहिले पनि त्यही नियति दोहोरियो, आँसु थामिएन। बन्द बाकसमा घर आउनेको परिवारलाई सरकारले सहयोग गर्नुपर्छ। आगलागीको घटना बढेको खबरमा कृष्ण सुर्खेती लेख्नुहुन्छ, विपदको पूर्व तयारीमा सबै तहका सरकार किन चुकेका होलान्? अनि मनोज बुढाथोकी भन्नुहुन्छ, कुनै पनि बहानामा जंगलमा डडेलो लगाउनेलाई कडा भन्दा कडा कानुनी कारबाही हुनुपर्छ, अनि मात्र डडेलो नियन्त्रणमा सहयोग पुग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अमेरिकाको फ्लोरिडामा विषाक्त पानी चुहावट भएको छ। विषाक्त पानी रहेको बाँधबाट पानी चुहावट भएपछि कम्तीमा 300 घर परिवार प्रभावित भएका छन्। स्थानीय प्रशासनले प्रभावित क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरेको छ। फ्लोरिडाको टाम्पा बे क्षेत्रमा आपतकालीन अवस्था लागू भएको CNN ले जनाएको छ। प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान भनिएको छ। विषाक्त पानी रहेको पोखरी पिनी पोइन्ट बाँध क्षेत्रलाई सुरक्षित गर्ने प्रयास भइरहेको छ। 31 हेक्टर क्षेत्रमा फैलिएको ठूलो बाँधबाट चुहिएको पानीमा फस्फोरस र नाइट्रोजन मिसिएको खबरमा उल्लेख छ। अब खेल खबर। ललितपुर मेयर कप महिला T20 क्रिकेटमा आज एउटा मात्रै खेल हुँदैछ। आज लुम्बिनी प्रदेश र प्रदेश नम्बर 1 खेल्दैछन्। खेल कीर्तिपुर मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। हिजो भएको खेलमा मेयर्स 11ले लुम्बिनी प्रदेशलाई 27 रनले हराएको थियो। यस्तै अस्ति भएको पहिलो खेलमा प्रदेश नम्बर 1 APFसँग 8 विकेटले पराजित भएको थियो। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। फाइनल खेल भने चैत्र 28 गते हुनेछ। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई हराएको छ। म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई 2-1 गोलले हराएको। जितपछि दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 30 खेलमा 60 अङ्क भएको छ भने ब्राइटनको 32 अङ्क छ। प्रिमियर लिगमा राति भएको खेलमा टोटनह्याम हटस्पर र न्यूक्यासलले बराबरी खेलेका छन्। टोटनह्यामले घरेलु टोली न्यूक्यासलसँग 2-2 को बराबरी खेलेको हो। बराबरीसँगै टोटनह्यामको 30 खेलमा 49 तथा न्यूक्यासलको 29 अङ्क छ। अर्को खेलमा एस्टन भिल्लाले फ्लोह्यामलाई 3-1 गोलले हराएको छ। यस्तै साउथह्याम्पटनले बर्नलीलाई 3-2 हराएको छ। आर्सेनल लिभरपुलसँग 3-0 गोलले पराजित भएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। खोटाङको खोटेहाङ गाउँपालिकामा रहेको जंगलमा लागेको डडेलो बलले बस्तीमा क्षति पुगेको छ। सामुदायिक वनमा लागेको डडेलोले खोटाङ बजार पुरानो गाउँ र रातमाटामा गरी 9 घर जलेको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। अदालतले बक्यौता रकम तिर्न आदेश दिए पनि कार्यान्वयन हुन नसकिरहेको बेला लेखा समितिले 1 महिनाभित्र बक्यौता रकम असुल गर्न निर्देशन दिएको हो। गैंडा गणनामा खटिएका एक कर्मचारीको हिजो हात्तीको लागि घाँस काट्दै गर्दा बाघको आक्रमणमा परि ज्यान गएको छ। बर्दियाको ठाकुर बाबा नौका
31 वर्षीय हात्तीसारका पछुवा पुलिसराम थारूको ज्यान गएको हो। सहायक संरक्षण अधिकृत असीम थापाका अनुसार हिजो बेलुकी झन्डै 5 बजे घटना भएको हो। हिजोको घटनापछि राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक टोली र निकुञ्जको कर्मचारीले बेलुकी 8 बजे त्यो क्षेत्रबाट एउटा बाघलाई नियन्त्रणमा लिएका छन्। नेपाल राष्ट्र बैंककी निर्देशक सुषमा रिजाल रेग्मीलाई प्रहरीले पक्राउ गरेको छ। उहाँकै 84 वर्षीय आमाको जाहेरीपछि रेग्मीलाई कार्यालयबाटै पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उजुरीमा छोरीले आफूहरूको 3 करोड बढी सम्पत्ति लगे पनि हेरचाह नगरेको उल्लेख छ। बैंकिङ कसुर सम्बन्धी अपराधमा बैंक तथा वित्तीय संस्थाकै कर्मचारीको संलग्नता धेरै रहेको भेटिएको छ। पछिल्लो 5 वर्षमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरेका बैंकिङ कसुर सम्बन्धी मुद्दामा यस्तो देखिएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा 6औं कलेजो प्रत्यारोपण सफल भएको छ। र नेपाल उद्योग वाणिज्य महासंघ र डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपाल बीच लघु घरेलु साना तथा मझौला उद्यमहरूको वित्तीय कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्ने उद्देश्यले समझदारी पत्रमा हस्ताक्षर भएको छ। साना उद्यमीलाई विकास बैंकले सहज कर्जा दिने भएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। पूर्वतिरको होड पश्चिमतिरको दौड। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको संख्या दैनिक 150 नागे पनि सरकारको तयारी शून्य। चीनले अनुदानमा दिएको खोप पर्सिदेखि लगाइने। वैकल्पिक सरकार गठनबारे अलमल कायमै तीनै पार्टीका आफ्नै शर्त। नागरिकमा वित्तीय पहुँच बढ्दै बैंक सबैसँग बैंक खाता पुग्न भने बाँकी नै। अमेरिकाको फ्लोरिडामा विषाक्त पानी चुहावट प्रभावित क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई हरायो। टटनहम र न्युक्यासलले बराबरी खेले। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले केही दिन अगाडि बनाउनु भएको एउटा कार्टुन लिएका छौँ। कोरोना विरुद्धको खोप लगाउने कामसँगै कोरोना फैलिरहेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ देख्दै डरलाग्दो निकै ठुलो र अलि सानो खालको कोरोना बाटोमा हिँडिरहेका छन्। सानो कोरोनाको चाहिँ लडेर घाइते भएको मान्छे जस्तो टाउकोमा, हातमा, शरीरका अरू ठाउँमा चोट लागेको छ। अघिल्तिर कोरोनाको खोप लगाउने सुई बोकेका एकजना मान्छे पनि छन्। अनि सुई बोकेको मान्छेलाई देखाउँदै ठुलो कोरोनासँग चोट लागेको सानो कोरोना भन्दैछ, यही हो दाई मलाई हान्ने। पाल्पाको सामुदायिक रेडियो मदन पोखरा 106.9 मेगाहर्ज 23औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो मदन पोखरालाई शुभकामना व्यक्त गर्दै काया कैरनबाट बिदा हुने बेला भएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मदन र मिलन बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम बढ्दै गएकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।